आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम बीज टकमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा चर्चा छलफल कुराकानीहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, यो पुसको मध्यतिर खास गरी 13-14 गतेतिर जुन राजधानी लगायतका अन्य केही भागमा बीचमा बिजुली जाने समस्या देखियो, झ्यापझ्याप बिजुली जाने समस्या देखियो। यसले 4 वर्ष अगाडि जुन लोड सेडिङको अन्त्य भएको थियो त्यो फेरि पुनरावृत्ति हुने हो कि फेरि लोड सेडिङ हुने हो कि भन्ने आशंका बढ्यो र सामाजिक सञ्जालहरूमा पनि यसबारे आलोचना भएपछि नेपाल विद्युत प्राधिकरणले विज्ञप्ति निकालेर पत्रकार सम्मेलन गरेर समेत अब लोड सेडिङको खतरा नरहेको र केही प्राविधिक कारणले यसरी झ्यापझ्याप बिजुली जाने समस्या देखिएको त्यसको पनि व्यवस्थापन भइसकेको जनाएको छ। जाडोयाममा यसरी केही समय बिजुली जाने, झ्यापझ्याप बिजुली जाने विषय गत वर्ष पनि भएको थियो। तर यसपालि जुन यो लोड सेडिङलाई अन्त्य गर्न प्रमुख भूमिका निर्वाह गर्नुहुने पूर्व कार्यकारी निर्देशक हुनुहुन्थ्यो कुलमान घिसिङ, उहाँको पदावधि नथपिएपछि अनेक किसिमका आशंका गरिएका थिए र अहिलेको जुन बिजुली जाने, बीचमा बिजुली जाने स्थिति देखियो, केही मिनेट केही घन्टा जाने स्थिति देखियो। त्यसलाई हेर्दाखेरि मानिसको एउटा मनोविज्ञान, उहाँको बहिर्गमन र अहिलेको यो झ्यापझ्याप बिजुली जाने विषय कतैतिर जोडिएको त होइन र फेरि लोड सेडिङ गर्ने कुनै एउटा यो अन्यलको स्थिति, लोड सेडिङ हुने खतरा बढ्ला कि भन्ने आशंका जन्माएको थियो। तर यो नहुने भनेर नेपाल विद्युत प्राधिकरणले भनिसकेको छ, तैपनि आशंका पूर्ण रूपमा मेटिसकेको देखिँदैन। आजको बीज टकमा हामी यो झ्यापझ्याप बिजुली जाने समस्या, प्राविधिक पक्षहरू, ट्रान्समिसन लाइन, ट्रान्सफर्मरको विषय, ट्रान्समिसन लाइन बनाउने विषय, शहरी क्षेत्रमा ट्रान्समिसन लाइन र खास गरी राजधानीमा बिजुली ल्याउन जुन बाहिरी भागमा नेपाल विद्युत प्राधिकरणले निर्माण गरेका ट्रान्समिसन लाइनमा समस्या देखिएको छ, निर्माणमा समस्या देखिएको छ। यी लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक इन्जिनियर हितेन्द्र देव साक्य आज हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। हार्दिक स्वागत छ साक्यजी कार्यक्रममा। हस्, धन्यवाद। हजुर, अब यो अहिले यहाँले प्रश्न त पार्नु भएको छ, पत्रकार सम्मेलन गर्नुभयो, विज्ञप्ति पनि निकाल्नु भयो। तैपनि यो बिजुली झ्यापझ्याप जानेबाट सामाजिक सञ्जालहरूमा एउटा जुन असन्तुष्टिहरू व्यक्त भए, अहिले पनि आशंका यसमा देखिन्छ। यो झ्यापझ्याप बिजुली जानुको पछाडि के कारण हो साकेजी? झ्यापझ्याप बिजुली अहिले धेरै गएको होइन, कमै हो। तर कम भए तापनि बढी चाहिँ संवेदना चाहिँ त्यसप्रतिको संवेदना बढेको हो। आशंका त्यसले गर्दाखेरि त्यो संवेदनाबाट बढी आशंका जन्मियो कि के कारणले भयो भनेर। संवेदना बढ्नुको पछाडि चाहिँ कोभिडको कारणले हामी घरभित्रै बसेका छौँ, हाम्रो स्कुलहरू बन्द छन्, कलेजहरू बन्द छन्, कतिपय कामहरू हामी रिमोटमा जुमहरूबाट गरिरहेका हुन्छौँ, अफिस नआइकन वर्क फ्रम होम छ, कति ठाउँ अझै पनि कायम छ। अनि त्यस्तो समयमा चाहिँ त्यो सबै नेटमा, इन्टरनेटमा चाहिँ भर पर्ने, बिजुलीमा भर पर्ने, बिजुली बन्द भएपछि त्यो सबै सकियो। अनि त्यसले चाहिँ अब 2 मिनट मात्रै बिजुली बन्द हुँदाखेरि पनि काम त रोकियो। अब त्यसले चाहिँ त्यो एकदमै बढी फिल भइराखेको हो। त्यो बढी फिल भइराखेको हुनाले अनि त्यहीसँग चाहिँ यहाँ प्राधिकरणमा अरू पनि जुन अब अलि व्यवस्थापन परिवर्तन यी कुराहरूसँग जोडेर शङ्का उपशङ्का भएको हो। तर म चाहिँ के भन्न चाहन्छु भने त्यो बिल्कुल त्यसमा कुनै चिन्ता नलिनु भयो हुन्छ। तथ्याङ्कले दिएर म भन्छु, यो मुखले कुरा मात्रै गरेर त हुँदैन। तथ्याङ्कले गत वर्षहरूभन्दा यो वर्ष घटेको छ र यो वर्षभन्दा अर्को वर्ष घट्छ किन
हामी त्यसलाई सुदृढीकरण गरिराखेका छौँ। हरेक वर्ष सुदृढीकरण गर्दै गइरहेको छ। त्यो झ्यापझ्याप काठमाडौँभित्रको झ्यापझ्यापको कुरा, अब लोड सेडिङको कुरा त यो त अब बिल्कुलै अब सम्भवै छैन अहिलेलाई कि अब त हामी निर्यातमूलकमा जाँदैछौँ र नेपालले चाहिँ बिजुली अब निर्यात गरेर जान्छ। लोड सेडिङ होला, फेरि यो इन्भर्टरहरूको प्रयोग बढ्ला यी भन्ने चाहिँ यो आशंका गर्नुपर्ने कुनै आवश्यकता छैन। अब बिल्कुलै छँदै छैन। अब त्यो इन्भर्टर प्रयोग गर्ने भनेको एकदमै डाटा सेन्सिटिभ कोही हुनुहुन्छ, पावर सेन्सिटिभ हुनुहुन्छ भने उहाँहरूले आफ्नो डेटाहरूको लागि त्यस्तो पावर सेन्सिटिभ कामको लागि राख्ने आफ्नो बेग्लै छँदैछ। सर्वसाधारणको लागि त त्यो चाहिँदैन। अब बिजुली हामीले भन्छौँ भरपर्दो बिजुली बनाउनु चाहिँ अब हाम्रो आफ्नो एउटा अभियान हो। त्यसको लागि प्रसारण लाइन, वितरण लाइनहरू मजबुत पार्ने, वितरण लाइनभित्र स्विच गियरहरू तिनीहरू थप्दै जाने, अटोमेसन गर्ने त्यसलाई, तर त्यसरी भरपर्दो पार्ने, त्यो चाहिँ अबको अभियान हो। तर यो त्यो एकदमै क्या जादु जस्तो चाहिँ सट्ट छडी जस्तो अहिले माग र आपूर्ति बिचको अन्तर अब यसपालि अलिकति माग चाहिँ कुलमा बढेको देखियो हैन? कुलमा बढेको छ, 100 मेगावाट जति बढेको देखियो होइन सकेजी? तर राजधानीको माग चाहिँ नि बढे जस्तै करिब उस्तै छ, करिब पिक लोडमा उस्तै छ। तर टोटल एनर्जी 24 घण्टामा खपत हुने बिजुली चाहिँ थोरै बढेको छ। त्यो पनि धेरै खासै बढेको भन्ने मिल्दैन। काठमाडौँ वरिपरिको टोटल चाहिँ उस्तै नै छ। काठमाडौँ भ्याली उपत्यका बाहिर चाहिँ नि माग बढ्यो नि होइन? उपत्यका बाहिर तराई क्षेत्रमा उद्योग धन्दाहरूमा यो स्वाभाविक हो। प्रत्येक वर्ष एनर्जी करिब 15-16% बढ्ने र माग 9-10% बढ्ने यो गत 3-4 वर्षदेखिको ट्रेन्ड छ। लोड सेडिङ बन्द भएदेखिको ट्रेन्डमा त्यसरी देखिएको छ। त्यही नै ट्रेन्डमै पक्रेको हो। कोभिडले त्यसलाई खासै कम गरेको देखिएन। त्यो अस्वाभाविक बढेको पनि होइन। र खास भन्ने भने त्यो स्वाभाविक जुन ट्रेन्ड भयो हरेक वर्ष बढेछ त्यति बढेको छैन, खालि थोरै बढेको छ। कोभिडले थोरै त्यसलाई चाहिँ चिसो कम गरेको छ। काठमाडौँ उपत्यकामा माग करिब 400 मेगावाट। 400 मेगावाट हजुर, 390-400 हाराहारीमा। गत वर्ष त्यही स्थिति थियो। गत वर्ष पनि 410-412 मेगावाटसम्म एउटा पोइन्टमा पुगेको, तर सल्लाखाला 400 मेगावाट नै थियो। अब यसपालि होटलहरू, विभिन्न व्यवसायहरू, खास गरी राजधानी अब फागुन चैतमा बिस्तारै अहिले जस्तो भनौँ न, पुसमा अहिले ट्राफिक जाम सुरु हुन थालिसक्यो काठमाडौँको चोकहरूमा, अनि आन्तरिक पर्यटनहरू बढ्दैछन्। त्यसले बिस्तारै अब बाह्य पर्यटन थोरै सुरु भयो भने माघ फागुनमा चाहिँ भत्ते बढ्न सक्छ। फागुनसम्ममा जोड्न सक्छ, थोरै 50 मेगावाट अर्को बढ्न सक्छ कि। एउटा पहिलो अब मान्छेको अपेक्षा त अलिकति बढेर जानु स्वाभाविक भइहाल्यो। पहिला लोड सेडिङ हट्यो, त्यो नै ठुलो कुरो थियो, त्यसले ठुलो राहत दियो। अहिले अब स्तरीय र भरपर्दो बिजुली आपूर्तिको चुनौती रह्यो। सबैले त्यही अपेक्षा गर्न थाले र उपभोग पनि त्यही अनुसारले हुन थाल्यो। मानिसहरूले अब यो विद्युतीय उपकरणहरू घरमा प्रयोग गर्न थाले। अब नेपालीहरू क्रमशः जीवन स्तरमा सुधार भइरहेको छ, खास गरी राजधानीमा होइन? त्यही हिसाबले अलिकति आपूर्तिमा केही गडबडी भयो कि ठुलो हो त? हामी बत्ती मात्र बाल्थ्यौँ भने हजुर 1 घन्टा 2 घन्टा बत्ती जाँदाखेरि कति दुख्थ्यो। त्यो ठाउँमा त्यो बत्ती हिटर, टिभी बाल्न थाल्यौँ, फ्रिज चलाउन थाल्यौँ, भात पकाउन थाल्यौँ, चिया सबै तातो पानी तताउनको लागि, बाथरुममा गिजरको लागि हरेकलाई चलाउन थाल्यौँ भने त्यो बत्ती गयो भने अझ बढी दुख्छ। धेरै कामहरूमा असर पर्छ। पढ्नको लागि, अनलाइन पढ्नको लागि, पढाउनको लागि, मिटिङ काम, अफिसको काम गर्न थाल्यौँ अझ बढी दुख्छ। अब लुगा धुनको लागि हरेक चिजलाई बिजुली, जति बिजुली खपत गर्न थाल्यौँ अनि बिजुली त त्यो नभई नहुने जस्तो, सास फेर्नलाई अक्सिजन नभई नहुने जस्तो, कुनै पनि काम गर्नलाई बिजुली नभई नहुने जस्तो भएर जान्छ। अनि बिजुली झ्याप्प गयो भने 2 मिनट गयो भने पनि हामी गाली त खाने नै भयौँ। भनेपछि त्यो बिजुली, तर त्यो गाली गर्नु हुँदैन भन्ने होइन। अब जति हामीले बिजुली बढाऊ भन्छौँ, खपत गर बढाऊ भनेर हामीले बढाउनुहोस् भन्दैछौँ। त्यो सँगसँगै हाम्रो दायित्व पनि बढ्छ, रेस्पोन्सिबिलिटी, जिम्मेवारी बढ्छ कि हामीले यथासम्भव अनइन्टरप्टेड पावर सप्लाई दिनुपर्छ। तर हाम्रो सिस्टम चाहिँ जीर्ण छ, तत्कालै चेन्ज हुँदैन नि त। यता पुरानो सिस्टम 20औँ-30औँ वर्षदेखि एउटा चाहिँ अहिले
अहिले अलिकति अहिले केही दिन यता त बिजुली गएको पनि छैन, त्यस्तो यहाँहरूको आलोचना भएको पनि छैन। तर यो जानुमा कतिपय आयोजनाहरूको बारेमा पनि चर्चा आयो, जस्तो मर्स्याङ्दी, मध्य मर्स्याङ्दीको कुरा आयो। पानी सकियो र त्यो पानीलाई दिउँसो नचलाउनु पर्ने थियो, पानी चलाइयो अनि बेलुका पुगेन, अनि झ्याप्प बिजुली गयो, लोड पर्यो भन्ने र सम्बन्धित केही भनाइहरू आइराख्या। अलिकति मानिसहरूलाई जुन फिल्डमा गएर लाइनमा काम गर्ने मान्छेहरू थिए, झ्याप्प बिजुली गएको बेलामा काम गर्ने मान्छे थिए, उनीहरूलाई भत्ता पनि प्राप्त नभएको, त्यही कारणले उनीहरूलाई परिचालन गर्न कठिनाइ भएको भन्ने पनि प्रतिक्रिया आछ। त्यस्तो देखिन्छ सकेछ? त्यो मिडल मर्स्याङ्दीको त्यो कारणले भएको घटना चाहिँ मिडल मर्स्याङ्दीमा जेनेरेटर उत्पादन घटाउँदाखेरि भयो, त्यो चाहिँ हो। तर त्यो भन्दा पनि महत्त्वपूर्ण चाहिँ त्यो सिस्टम चाहिँ हामीले अलिकति परिवर्तन भएको थियो यो बिचमा। मङ्सिरमा पहिलो हप्ता चाहिँ हामीले ढल्केबारबाट आउने लाइनलाई चाहिँ लुपमा जोडेका थियौँ। हामीले त्यति बेलाको न्युजमा पनि आएको छ। लुपमा जोड्दाखेरि एउटा एकातिर पर्ने असर करेन्टले अर्कोतिर पनि फ्लो गर्ने असर पर्छ। त्यो नयाँ जुन सिस्टम स्ट्रक्चर चाहिँ अलिक फ्यामिलियर भएका छन्, अलिक परिचित भएका छन् हाम्रो सिस्टममा बस्ने साथीहरूले। र त्यति बेला जसरी मिडल मर्स्याङ्दी घट्दै गर्दाखेरि त्यो जुन लाइन अलिक विक छ, त्यो लाइनमा ध्यान पुगेन र त्यस पछाडि त्यो लाइनमा बढ्दै गयो र जब त्यो लाइनमा बढेको लोड बढेको चाहिँ जुन एउटा पोइन्टमा पुगेर अर्को ठाउँमा चाहिँ हामीले त्यो लोड व्यवस्थापन गर्न कोसिस गऱ्यौँ, त्यति बेलासम्ममा समय पाएन र त्यो ट्रिप भयो। 6:30 बजे 6:25 कुरा हो। त्यो कुरो चाहिँ हामीले एनालाइसिस गऱ्यौँ, यो कसरी भयो त भनेर। पहिले त अब यो झ्याप्प बत्ती गइसकेपछि सबै घटनाहरू, यसको समयहरू, इन्डिकेसन कहाँ कुन ढल्केबारमा के देखायो, चपुरमा के देखायो, लामो समय खिम्ती, विभिन्न पावर प्लान्ट सबै ठाउँमा हेरेर अगाडि राखेर एनालाइसिस गरेपछि उसको समस्याको जड चाहिँ थाहा भएर हामीले त्यहाँ अनुसार चाहिँ एलडिसीमै बसेर छलफल गरेर निर्देशन पनि दिइसकेका छौँ। अब सिस्टम अलिक परिवर्तन भएको छ पहिलेभन्दा, त्यसैले अब हेर्नुपर्ने विक पोइन्टहरू यहाँ हुन्, यो पोइन्टहरूलाई चाहिँ समस्या आउन नदिने गरिकन प्रणाली चलाउनु पर्यो भनेर त्यो अनुसार प्रणाली चलाइराखिएको छ र अब समस्या आउँदैन। यस्तो अलि हाम्रो सिस्टम चाहिँ के छ भने हामीसँग धेरै ठाउँ चाहिँ छैन, मार्जिन हामीसँग सेफ्टी मार्जिन धेरै छैन, एकदमै पातलो तारहरू टाइट छ। पहिलेको जमानामा बियर कन्डक्टर भनेर त्यो ठुलो हुन्थ्यो भने अहिले त्यो पातलो भयो, त्यसको लागि त्यति कन्डक्टर तार लोड वहन गर्नलाई पातलो धेरै ठाउँै छैन। अलिकति पनि कतै केही समस्या आयो भने त्यो तुरुन्तै रियाक्ट गर्न सकेन भने सिस्टम ट्रिप हुन्छ। त्यसैले अहिले त्यो फेरि गत वर्षहरूमा पनि त्यस्तै समस्या आउँदै त्यसलाई व्यवस्थापन गर्दै आएको, हरेकपल्ट ट्रिप पनि त्यसरी भएको। गत वर्षको 22 पटक ट्रिप भएको साउनदेखि पुसमा, यो वर्ष पनि साउनदेखि पुसमा 22 पटक ट्रिप भएको रहेछ। त्यो बढी साउनमा भएको रहेछ। त्यसैले ट्रिप चाहिँ एकदम बढेको पनि होइन, तर यो ट्रिप हुँदैन थियो नि, त्यो त घटाउँदै जानुपर्छ नि अघिदेखि भने। त्यसमा यो पटक ट्रिप भएको चाहिँ सिस्टम अलि नयाँ भइदियो, त्यसले हो। अब त्यसरी हुँदैन। अर्को दोस्रो कुरो, ट्रिपमा अलि जब लोड बढ्छ भने जस्तो ट्रिप हुने खतरा त छ, किनभने खेल्ने धेरै ठाउँ छैन र ट्रान्समिसन लाइनहरू, ट्रान्सफर्मरको यो अवस्था छ। तर ट्रिप भए पनि यसबाट धेरै आतङ्कित हुनुपर्ने अवस्था छैन भन्ने यहाँको। पहिले पनि ट्रिप धेरै पटक भयो, जस्तो साउनमै 10वटा ट्रिप भयो त, तर त्यति मिडियामा आएन होइन। अहिले यो पिक लोडमा भइदियो र केही समय नभइराखेको र स्पेसली कोभिडको कारणले त्यस्तो बेलामा ट्रिप भइदिँदाखेरि र अलि लामो समय भइदियो। इभिनिङ पिकमा भएको बेलामा चाहिँ तुरन्तै 5-7 मिनटमा बत्ती आइदिँदाखेरि कसैलाई थाहा पनि हुँदैन थियो, या त्यति मतलब हुँदैन थियो, अथवा दिउँसो गएको बेलामा नि त्यति हुँदैन थियो। बेलुका त्यसपछि काठमाडौँमा चाहिँ सूचनामा त 5 मिनटमा आइपुग्यो बिजुली, 4 मिनटमा आयो भन्नु पर्यो। तर ग्राहकमा पुग्दाखेरि त्यसले 15-20 मिनटै लगायो। त्यो चाहिँ लोड धेरै हाई भएको बेलामा जेनेरेटरले सिङ्क्रोनाइजै गर्न सकेन। इन्डियाको बिजुली यथावत थियो, त्यसमा केही पनि समस्या आएको थिएन, इन्डियाबाट आइरहेको थियो बिजुली। तर हाम्रो सिस्टम ट्रिप भयो, हामीले जेनेरेटर सिङ्क्रोनाइज गर्न खोज्दाखेरि ढिलो भयो।
त्यो भोल्टेज मिलाउनलाई ढिलो भयो। 15 मिनट लाग्दाखेरि चाहिँ जनताले त एकदम अब सबैतिर मिडियामा आयो र त्यो प्रब्लम सल्भ भइसकेको छ। त्यसबाट त कोही पनि आश्वस्त के अरे त्रस्त आतङ्कित हुनु जरुरी छैन। नेपालको भार प्रशासन केन्द्र सक्षम छ यसमा चाहिँ र हाम्रो प्राविधिकहरू एकदम सक्षम छन्। त्यसको प्रमाण त भोलिपल्ट हामीले तुरन्त सल्भ गऱ्यौँ नि त। हजुर, अहिले त सल्भै देखियो। तर फेरि पनि एउटा कुरा म के एड गर्छु भने त्यस्तो हुनसक्छ। अब एउटा प्रब्लम सल्भ गरे अरू प्रब्लम नआउला, अर्को कतै चाहिँ रुख ढलेर लाइन नजाला भन्न सकिँदैन। त्यो लाइन जान साथै फेरि ल अब लोड सेडिङ भन्ने त होइन। यो त हामीसँग बिजुली प्रशस्तै छ, खालि पुर्याउनलाई मात्रै अलिकति जस्तो हामी अब हाम्रो जाडो महिनामा चलाएर अलिक बढी बिजुली दिने कुलेखानी आयोजना भनिरहेको छ। त्यसमा पानी कति रहन्छ भन्ने पनि एउटा प्रश्न रहन्छ, किनभने त्यसलाई कति नियमित रूपमा चलाउन सकिन्छ भन्ने विषय। कुलेखानीको स्थिति कस्तो हो अहिले? कुलेखानी 1519 मिटर र समथिङमा छ। त्यो भनेको गत वर्षभन्दा अझ 1 मिटर बढी नै छ। हामीसँग 1 मिटर पानी भनेको धेरै नै पानी हो। र यो दोस्रो हामीसँग त्यो पानी कुलेखानी पानी रित्याउँदै गर्दा गत वर्षभन्दा 1 मिटर माथि नै छ। त्यो मार्जिन हामीसँग भनौँ न बफर छ। त्यो सँगसँगै अर्को के पनि हामीसँग आश्वस्त गर्न सकिन्छ भने चैत मसान्तसम्ममा हामी तामाकोशी आउँछ भनेपछि वैशाख र जेठको 15सम्म जुन हामी रित्याउँथ्यौँ कुलेखानी, त्यसको लागि तामाकोशीले भरथेक गर्न सक्छ। त्यसले गर्दाखेरि त्यो पनि हामी ढुक्क छौँ। अब त चिन्ता खालि मलाई अहिले के अहिले तत्काल 1-2 घन्टा यो बत्ती जानेहरूलाई चाहिँ एकदम पुरा हेर्नुपर्छ, त्यसलाई पनि जान दिनु त हुँदैन। तर प्लान चाहिँ जेठमा के गर्ने भन्ने सोच्न थाल्नुपर्ने छ। अहिले हामी एउटा तामाकोशीको फेरि म यहाँसँग कुरा गर्छु। जस्तो अहिले अब माघको कसरी आपूर्ति गर्ने विषय भयो। अर्को यहाँहरूको नेपाल विद्युत प्राधिकरणले केही वर्षदेखि भनिराखे अब बिजुली आपूर्ति बढी भयो, त्यसलाई उपभोग कसरी बढाउने भनेर उपभोक्तालाई बिजुली बढी उपभोग गर्नुहोस् तपाईँहरूलाई नि भनेर यहाँहरू भनिराख्नु भएको छ। अब यो अहिले 2 थरीबाट नेपाल विद्युत प्राधिकरण अगाडि बढिरहेको थियो भनिसकेपछि एउटा तुरुन्त गर्ने सर्ट टर्म योजना र अर्को दीर्घकालीन योजना अनुसार यहाँहरूसँग कुरा गर्दा हाम्रो तत्कालीन प्रमुख कार्यकारी निर्देशक हाम्रो कुलमान घिसिङ सरसँग कुरा गर्दा पनि यी विषयमा कुरा हुन्थ्यो। अहिले यहाँहरू तत्कालको टाल्टुले नीति हो कि अब दीर्घकालीन रूपमा अब जनताको अपेक्षा त 1 मिनेट पनि बिजुली नजाओस् र अब अहिले चाहिँ बिजुली दिने भन्दा पनि स्तरीय भरपर्दो सेवाको सबैले अपेक्षा गरेका छन्। यसतर्फ यहाँहरूको कस्तो काम भइरहेछ? त्यही त त्यो भरपर्दो बिजुली दिनको लागि इमिडिएट सर्ट टर्ममा के गर्ने, मिडियम टर्ममा के गर्ने, लङ टर्ममा के गर्ने अनि भरपर्दो बिजुली दिँदै गर्दाखेरि हामीसँग बढी हुने बिजुलीको व्यवस्थापन के गर्ने। हाम्रो आर्थिक अवस्था त त्यसमा पनि भर पर्छ। हामी त्यसमा दिगो रहनको लागि बढी हुने बिजुलीको व्यवस्थापन छोटो टर्ममा के गर्ने, लङ टर्ममा के गर्ने। अब आपूर्ति गर्नको लागि चाहिने प्रसारण र वितरण लाइनहरूमा छोटोमा अहिले भएका जीर्ण प्रसारण लाइन वितरण लाइनहरूलाई मर्मत गर्ने। अब ट्रान्सफर्मरहरू फेर्ने क्षमता वृद्धि गर्ने काम धेरै गरियो र अब त्यसमा चाहिँ त्यति प्रेसर छैन। तर त्यो फेरि 1 वर्ष 2 वर्ष गरेन भने त फेरि त्यसले क्याचअप गरिहाल्छ समस्या। त्यो तर गरिँदै रहेछ, त्यसमा चाहिँ आफ्नो एउटा लयमा गइरहेछ। समस्या वितरण लाइन 11 केबी र त्योभन्दा माथिका भोल्टेजहरूमा सुधार गर्नको लागि, सुदृढ गर्नको लागि चाहिँ अब मर्मत गर्नु भनेको रोक्नै पर्यो काम। बिजुली रोक्नु पर्यो। बिजुली रोक्न साथै यता ह्युमन क्राई हुन्छ। त्यो कति बेला बिजुलीमा काम गर्ने, त्यो पावर हाउसमा पनि त्यस्तै समस्या छ। जेनेरेटर बनाउनु पर्यो, टर्बाइन मर्मत गर्नु पर्यो। मर्मत गरौँ, बिजुली रोकिने भयो। अनि मर्मत नगरौँ, आज त चल्दै गर्छ तर त्यो बिस्तारै जीर्ण हुँदै गएपछि पछि कामै नलाग्ने हुन्छ। त्यो एउटा बिचमा चाहिँ सल्युसन निकाल्नु पर्ने हुन्छ। त्यस्तै यो लाइनहरूमा पनि त्यस्तै हो। सही हुनेसम्म जहाँसम्म सकिन्छ त्यहाँनिर चाहिँ थोरै मर्मत गर्दै जाने र लङ टर्मको लागि चाहिँ अब अर्को नयाँ लाइनहरू थप्ने, अलिक उच्च भोल्टेजमा चाहिँ भित्रभित्र लैजाने, त्यो चाहिँ लङ टर्मको हो। त्यो गरिरहेका छौँ, प्लान गरिरहेका छौँ। अब त्यसको डिटेल त म अब टाइम लाग्ला।
एउटा यो अलिकति ठुला ट्रान्सफर्मरहरू मानिसहरूले आफ्नो घर नजिक राख्न नदिनेको कारणबाट पनि एउटै ट्रान्सफर्मरबाट धेरै क्षेत्रलाई चाहिँ नै कभर गर्नुपर्ने, धेरै क्षेत्रमा बिजुली दिनुपर्ने र त्यसले गर्दा पनि अलिकति ट्रिप हुने खतरा रहिराख्ने समस्या कति छ? त्यसले हामीलाई लस बढाउँछ। जति हाई भोल्टेजमा पुर्याउन सक्यौँ नजिकै त्यति लस कम हुने हो। लस लो भोल्टेजमा लैजाँदाखेरि लस बढ्छ अनि लो भोल्टेजमा त्यसमा आगो लागि हुने डरहरू छ बढी। एबिसी केबलहरूमा लस आगो लागि हुने धेरै घटनाहरू हुन्छ। अनि ट्रान्सफर्मर आफ्नो वरिपरि राख्न नदिने एउटा समस्या छ। अनि सडकमा त्यति धेरै हामीसँग ठाउँ पनि हुँदैन कि हामी त्यहाँ सडकमा चाहिँ अलग्गै छुट्टै बनाएर घर बनाएर अथवा क्युबिकल बनाएर राखौँ, त्यति ठाउँ पनि हुँदैन। अब यो साँघुरो ठाउँमा कसरी म्यानेज गर्ने कि अन्डरग्राउन्ड तल लगाएर राख्नु पऱ्यो, अनि माथि ओभर पोलमा राख्दाखेरि त्यो राख्न नदिने त्यो समस्या छ। त्यसले गर्दाखेरि नै अब त्यस बिचभित्र समस्या हुँदै गर्दा पनि त्यस बिचबाट हामी लानुपर्ने छ। साँधमा एरियाहरूमा मोडहरूमा लगेर ट्रान्सफर्मर राख्नुपर्ने। अब जस्तो अन्डरग्राउन्ड केबलिङ, जमिन मुनिबाट बिजुलीको तारहरू राख्ने पनि सुरु गरिएको छ। हजुर, यो अब सहरमा देख्दा राम्रो पनि, तारहरू झङ्गल नदेखिने र अर्को अब एउटा व्यवस्थित तवरले जाने, सुनिश्चित ठाउँमा छिन्ने ओर्ने सम्भावना कम हुने। यसमा समस्या देखेको छ साकेज्यू अहिले? यसलाई जति प्रगति हुनुपर्ने थियो यसमा के अवरोधहरू देखिन्छ? यसमा पनि अवरोध त छ, तर यो दीर्घकालीन समस्या त समाधान त यो हो। बाहिरबाट लैजाँदाखेरि सडक नै अलिकति कुरूप देखिने, तारहरूको जङ्गल देखिने, घर राम्रो छ अगाडिपट्टि तारले सबै छोपिदिएको छ। त्यसरी त्यो पोलहरूलाई हटाइदिएर तारहरूलाई हटाइदिएर अन्डरग्राउन्ड लैजानु त एकदम दीर्घकालीन सोल्युसन हो। तर अहिले त्यो खन्दै गर्दाखेरि चाहिँ त्यहाँ कहिले के पाइप फुट्ने, कहिले कसको तार काटिने, त्यो समस्याहरू छ। अब ओपन क्रफ्ट जमिन खनेर गर्दाखेरि सडक बिगार्नुपर्ने, सडक बिग्रिने, अनि त्यसले गर्दाखेरि पनि धेरै समय काम गर्न नपाइने, राति काम गर्नुपर्ने। तर समस्या भयो भने त्यो गर्ने त त्यसरी नै हो, त्यही नै गर्नुपर्छ। अन्डरग्राउन्ड केबलिङ गरेर जानुपर्छ। थोरै महँगो छ, तर महँगो भए पनि हामीले त्यसरी नै अगाडि बढ्ने। अहिलेको कार्यक्रममा महाराजगञ्ज, रत्नपार, कुलेश्वर, चाबैल, कोटेश्वर, चाबैल यो ठाउँमा हामी गरिरहेका छौँ। खास गरी अब ट्रान्समिसन लाइनको सहरमा, राजधानीमा बिजुली नियमित आपूर्तिका लागि अब यो थानकोट चाबगाउँ ट्रान्समिसन लाइनहरू कतिपय समयमा स्थानीयले विद्युत प्राधिकरणले राखेका पोलहरू ढालिदिएका घटनाहरू पनि भए गत वर्षहरूमा। र यस हिसाबले अलिकति राजधानीमा चाहिँ अलिकति भरपर्दो र नियमित बिजुली आपूर्तिमा यो ट्रान्समिसन लाइन, यो ललितपुर क्षेत्रबाट बिजुली सहरमा भित्राउने चाहिँ अलिकति रिस्की छ भनेर बेला बेलामा भन्ने गरिन्थ्यो। अहिले कस्तो हो? त्यो समस्या त्यही नै हो। भित्र ल्याउनलाई हाई भोल्टेज लाइन अब 11 केबी त ल्याउन दिइँदैन भने अब त्यो 132 केबी लाइन ल्याउनु त गाह्रो छ। त्यसले धेरै फेरि जग्गा असर गर्छ अनि स्वाभाविक पनि हो। मेरै जग्गा पऱ्यो म पनि अत्तालिन्थेँ होला। अब धेरै काठमाडौँमा एउटा चारणा जग्गा हुनलाई कति गाह्रो छ। त्यसको छेउबाट लाइन गइदिएर त्यो गयो भने त्यसको त मूल्य त गयो, उसको त धेरै असर पर्यो। त्यसैले जनताहरूले विरोध गर्ने। अब त्यसैले काठमाडौँमा यस्तो छ, सहर पोखरा विराटनगर टोलमा यो समस्या हुन्छ भन्ने अब हामीले त्यो अनुसार प्लान गर्नुपर्ने छ। र त्यसको मतलब सडकको छेउबाट ठुल्ठुला सडकहरू बन्दैछ नि त सँगसँगै त्यसमा मोनोपोलहरू राखेर या नभए अन्डरग्राउन्ड केबलैबाट चाहिँ 132 केबीकै पनि हाई भोल्टेज अन्डरग्राउन्ड केबल लगेर सबस्टेसनसम्म भित्र लगेर बनाउनु पर्ने हुन्छ। अब यो बाहिर चाहिँ ठुल्ठुलो टावर राखेर भित्र लैजाउँला भनेर त बहुतै गाह्रो हुन्छ। त्यसो प्लानिङ गर्न चाहिँ अब प्लानिङ मात्रै हुन्छ, त्यो इम्प्लिमेन्ट गर्न बहुत गाह्रो हुन्छ। र हामीले गरिरहेछौँ। तर अहिले प्लानिङ चाहिँ कस्तो भने रिभर कोरिडोर, यो नदीको किनारहरूबाट चाहिँ मोनोपोल, यो ठुल्ठुलो 4 खुट्टे टावर नराखिकन सिङ्गल पोलहरूबाट लैजाने र अनि सबस्टेसनहरू त्यहाँ छेउमा जहाँ जग्गा दिन सकिन्छ नगरपालिका र यो नदी विकास प्राधिकरण
ले जहाँ दिन्छ त्यहाँ चाहिँ सबस्टेसन राखेर दिने विद्युत वितरण गर्ने भनेर अध्ययन गरिरहेका छौँ र त्यो अनुसार गर्न सक्यो भने यो अघिल्लोपल्ट जुन यहाँले भन्नुभयो नि थानकोट चापागाउँ लाइन त्यसको सल्युसन त्यसको विकल्प चाहिँ हामी निकाल्छौँ त्यसरी त्यसबाट अन्डरग्राउन्ड केबलबाट निस्किन सक्छ। हामी एकैछिन रोक्यौँ साथीज्यू, केही बेर विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी खास गरी बिजुलीको भरपर्दो आपूर्तिका चुनौतीहरू, केही समय अगाडि काठमाडौँमा जुन बिजुली गयो, केही मिनट केही घन्टा झ्याप केही समय जाने प्रवृत्ति देखियो र त्यसबाट जुन असन्तुष्टिहरू देखिए, यो सम्बन्ध यसै सम्बन्ध र साथै अब कसरी आपूर्तिलाई सहज बनाउने भन्ने विषय, माग र आपूर्ति बिचको समन्वयको विषय र नेपाल विद्युत प्राधिकरणले भनिरहेको विद्युतको उपभोग बढाउने विषय कसरी अगाडि बढ्छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम बिज टकमा आज कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक इन्जिनियर हितेन्द्र देव साकेज्यूलाई। फेरि पनि स्वागत छ साकेज्यू। अब जस्तो उपभोगको कुरामा यहाँहरूले भन्नुभयो अहिले त लोड सेडिङको त हामी चिन्ता गरेका छैनौँ, यो प्राविधिक रूपमा अलिकति केही समस्या देखिएको थियो, हामीले व्यवस्थापन गरिसक्यौँ, लोड सेडिङ एउटा इतिहास भइसक्यो। अब उपभोग कसरी बढाउने भनेर हामी चाहिँ नि अध्ययन टोली बनाएका छौँ भनेर भन्नुभएको छ। यसमा प्रमुख चुनौती साकेज्यू ट्रान्समिसन लाइन हुँदैन र? त्यो त ट्रान्समिसन लाइन अब उत्पादन केन्द्रहरूबाट यहाँ ल्याउनलाई ट्रान्समिसन लाइन चाहिएको छ। त्यो ट्रान्समिसन लाइनको च्यालेन्ज छुट्टै छ, त्यो हामी लागिरहेका छौँ। जस्तो पश्चिमबाट ल्याउनु पऱ्यो, मर्स्याङदेखि काठमाडौँको ट्रान्समिसन लाइन 2वटा टावर छ, ती टावरहरू निर्माण भइसक्यो भने मर्स्याङदेखि काठमाडौँ अब तपाईँको चाहिँ 300 मेगावाटसम्म हामी बिजुली ल्याउन सक्छौँ। 300 350 मेगावाटसम्म 132 केबीमा ल्याउन सक्छौँ, नभए चाहिँ 220 केबी बन्यो भने 500 मेगावाट ल्याउन सक्छौँ। त्यो एउटा एकातिर पश्चिमबाट आउने बिजुली भयो। पूर्वबाट आउने बिजुली खिम्ती ढल्केबर के अरे खिम्तीबाट 12 विषय लप्सीफेदी, लप्सीफेदीबाट चाहिँ चाँगुनारायण भएर पूर्वबाट आउने बिजुली, त्यो लाइनहरू बनाउँदैछौँ हामी। अब त्यो बनाउँछौँ भनेर हामी के अरे त्यो बन्चरो के म ताक्छु मुडो बन्चरो ताक्छु मुडो भने जस्तो अब हामी प्लान गर्दै जाने, अनि त्यहाँ चाहिँ अब जनता कारणले गर्दाखेरि 2 वर्षमा बनाउनु पर्ने आयोजना 10 वर्ष लाग्ने भन्ने भने त त्यो आफ्नो ठाउँमा छ, त्यो हामी त्यस्तो लाग्न नदिने गरे कोसिस चाहिँ गर्ने हो। प्लान चाहिँ हामीले बनाएको छौँ, त्यसरी बिजुली ल्याउँछौँ भनेर। प्रसारणको प्रसारण एकातिर छ, काठमाडौँभित्र बिजुली बढाउनु पऱ्यो, बुटवलभित्र भैरवभित्र त्यो जहाँ डिमान्ड छ त्यहाँभित्र बढाउनुको लागि चाहिँ 33 केबी 11 केबी अथवा हाई भोल्टेज एसटिएलएस हाई टेम्परेचर लो स्प्यान भनेर विशेष कन्डक्टरहरू बढी भार बोक्नु सक्ने कन्डक्टरहरू तिनीहरूभित्र लैजानु पऱ्यो। जुन पहिले छन् ती छन्, त्यहाँ नयाँ काम गर्न थाल्यो भने त्यहाँ गाह्रो छ। अनि कि त अन्डरग्राउन्ड गर्नु पऱ्यो होइन, किनभने अब सबै ठाउँमा अन्डरग्राउन्ड गर्न सम्भव छैन। त्यसैले अब त्यहाँ फेरि एकदम ठुलै मतलब सर्वे गरेर विकल्पहरू खोजेर यहाँ जान दिँदैन, यो जुन छैन भने अर्को कहाँबाट ल्याउन सकिन्छ, त्यसरी सब अध्ययन नै गर्नुपर्ने छ। अध्ययन गरिराखेको पनि छ। अब त्यसरी नै केबल एसटिएलएस अनि हाई भोल्टेज त्यसरी चाहिँ भित्रभित्र छिर्नुपर्ने छ। सबस्टेसनहरू कम्प्याक्ट सबस्टेसन बनाउने, अब पहिले ठुलो एरिया हुन्थ्यो, त्यो त अब सम्भवै छैन, सहरमा कल्पनै नगरौँ। जिआइएस भन्छौँ, जिआइएस पनि अब एउटा 3-4 रोपनी लाग्ने ठाउँमा त्यसलाई पनि 2 रोपनी 1.5 रोपनीमा मल्टी स्टोरी 3-4 तल्लामा तल ट्रान्सफर्मर, त्यहाँबाट जिआइएस, त्यहाँभन्दा माथि मिडियम भोल्टेज गरेर 3-4 तल्ला गरेर सानो एरियामा चाहिँ सहर बजारमा सबस्टेसन बनाए, कम्प्याक्ट सबस्टेसन बनाएर त्यसरी अलिक फरक तरिकाले सोचेरै जानुपर्ने छ। अब पुरानो सोच तरिकाले काठमाडौँमा जस्तो अब सहरी एरियामा काठमाडौँ लगायत अन्य ठुला सहरहरूमा जुन तारहरू छन्, जुन ट्रान्सफर्मरहरू थिए र तिनको क्षमता थियो, त्यस हिसाबले धेरैवटा ट्रान्सफर्मरहरू परिवर्तन गर्नुपर्ने, तार पनि परिवर्तन गर्नुपर्ने एउटा चुनौती थियो। त्यसमा केही ट्रान्सफर्मरहरू परिवर्तन हुँदै पनि गएका थिए। अहिले
पनि यस्तो चुनौती देखिन्छ जी यसले समस्या पाइरहेको छ। 2-3 वर्ष अगाडिको चुनौती थियो ट्रान्सफर्मर पुराना ट्रान्सफर्मर लोड बढी भयो, नयाँ ट्रान्सफर्मर अलिक ठुलो क्षमताको भन्यो 100 भनेको ठाउँमा 250-300 केभीए को ट्रान्सफर्मर राख्नुपर्ने, त्यतिसम्म अहिले राख्न थालिएछ, राखिसकिया छ। धेरै सरकारले यसमा धेरै लगानी गरेको छ, विद्युत प्राधिकरणमा सेयर ऋणबाट अरबौँ रुपियाँ उसले लगानी गरेको छ यो 3-4 वर्षमा। त्यसले गर्दा पनि हाम्रो चाहिँ चुहावट जुन घट्यो भन्छौँ 25%बाट 15%मा 15.5% पुग्यो भन्छौँ, यसमा सबैभन्दा ठुलो योगदान भनेको यो लगानीको। त्यति बेला लगानी नभएर हामीले चाहिँ चुहावट घटाउन सकेका छैनौँ। अप्राविधिक चुहावट पनि घटेको छ, त्यो केही प्रतिशत त्यसबाट घटेको छ, तर प्राविधिक चुहावट चाहिँ लगानीबाट घटेको छ। त्यसैले ट्रान्सफर्मरमा लगानी धेरै भइसक्यो, तर अब लोड बढ्दै जाँदाखेरि त्यो फेरि अपु हुँदैन। फेरि अब 315 केभीए को ट्रान्सफर्मर राख्ने ठाउँमा त्यहाँ 500 केभीए को राख्नुपर्ने छ। आजकल त एउटै बिल्डिङले 1 मेगावाट लिन थालेछ, र ठुल्ठुलो मल्टी बिल्डिङले 1 मेगावाट 500 केभीए को लिन्छ भने त त्यहाँ त अब ठुल्ठुलो अझ ठुलो ट्रान्सफर्मर राख्नुपर्ने हुन्छ। त्यति अब 1 मेगावाटले त आफ्नै ट्रान्सफर्मर राख्ला, तर सानसानो बिल्डिङले पनि धेरै लिने भएपछि अब अर्को ठुलो ट्रान्सफर्मर जानु पर्यो। त्यसैले अब सोच चाहिँ पुरानो एउटा त गर्दै जाने, तर नयाँ सोच चाहिँ ल्याउनै पर्छ, समयअनुसार परिवर्तन गर्नुपर्छ। यहाँले नि उल्लेख गर्नुभयो 11 केभी को प्रसारण लाइन ल्याउन पनि कठिन भयो। अब 132 देखि 220 सम्म पनि ल्याउनु पर्ने आवश्यकता छ हैन, भित्रभित्र छ। कम्प्याक्ट सबस्टेसन बनाएर र कम्प्याक्ट सबस्टेसनमा चाहिँ मोनोपोलबाट या नभए 132 केभीको केबल लिएर आएर चाहिँ छिराउनु पर्ने छ। जस्तै तपाईँको अब अहिले चपलीबाट चाहिँ के अरे केबल लिएर आएर चाहिँ चाबेल छिराएका छौँ, त्यस्तै अब टेकुबाट चाहिँ 66 केबी 66,000 केबल लिएर आएर K3 सिंहदरबार छिराएका छौँ। अब अर्को भक्तपुरबाट लिएर आएर ठिमी छिराउँछौँ, त्यो पनि केबलै आउँछ। ठिमीबाट लिएर आएर त्यसलाई चाहिँ पाटन र बानेश्वर लिएर आउँछौँ, त्यो पनि केबलै लिएर आउँछौँ। र बानेश्वरबाट अब चाबेल यो लगनखेलबाट पाटनबाट चाहिँ चोबार लैजाने कार्यक्रम छ, त्यो पनि केबलै लैजान्छौँ। त्यसरी केबलै भित्रभित्र लिएर आउँछौँ। पाटन पनि 132 केबी, बालकुमारीतिर तपाईँको बानेश्वरतिर त्यहाँ पनि 132 केबी, ठिमी 132 केबी, त्यसरी लैजानुपर्छ। त्यो बाहेक अरू उपाय छैन। यो अहिले अब यो उद्योगहरूलाई माग अनुरूप बिजुली आपूर्ति गर्न सकिने अवस्था छ साकेज्यू? उद्योगलाई जस्तो सिमेन्ट कारखानाहरू यिनीहरूले केहीले अब अझै पनि यो डिजेल चलाएर उद्योग सञ्चालन गर्नु परेको भन्ने यो समस्या चाहिँ अब उद्योगहरू कुन वर्गका हुन्? अब 10 मेगावाट वा त्योभन्दा बढी खपत गर्ने खालका भनेपछि तिनीहरूलाई चाहियो अलि हाई भोल्टेजको लाइन चाहियो, अथवा यो स्पेसल इकोनोमिक जोन भएर भएको इकोनोमिक जोनमा त्यहाँ चाहिँ तपाईँको 10, 15, 20 मेगावाट भनेको चाहिँ 33 केबीबाट पुऱ्याउन सकिन्छ। 33 केबी लाइनहरू डबल सर्किट लगेर पुऱ्याउन सक्छौँ। तर त्योभन्दा अब एउटै इन्डस्ट्रीले 10 मेगावाट खाने, 5 मेगावाट खाने, त्यस्ता 3-4वटा इन्डस्ट्री 10-12वटा इन्डस्ट्री भयो भने त्यो ठाउँमा त 132 केबीको सबस्टेसन लैजानु पऱ्यो। तर भैरवमा पनि हामीले 132 केबीको सबस्टेसन लुम्बिनी बुटवलबाट चाहिँ लैजाँदैछौँ, विराटनगर पनि लैजाँदैछौँ। अब सबै ठाउँमा यो 132 केबी 66 केबी भनेको चाहिँ कोहीले पनि मन पराउँदैन। 11 केबीसम्म सहन सक्छन्, त्यो भएपछि 66 केबी 132 केबी लानै दिँदैनन्, पोल राख्ने सबै समस्या। अनि अब केबल लैजाँदाखेरि महँगो पर्छ। त्यसैले अब बाटो छान्दाखेरि कुन बाटोबाट लैजाने सबस्टेसन, त्यो छान्दाखेरि एकदमै सोच पुऱ्याउनु पर्ने हुन्छ कि त्यहाँ कसले भोलि बनाउने बेला अवरोध नहोस्। कम लिस्ट अवरोध हुने, सबैभन्दा न्यूनतम अवरोध हुने बाटोहरू खोजेर लैजानुपर्छ। यहाँले जुन भन्नुभयो इन्डस्ट्रियल एरियाहरूमा पुर्याउनलाई सम्भव छ त भनेर, अहिले छिटो ढिलो नगरिकन अहिले गऱ्यौँ भने अहिले पनि धेरै ठाउँहरूमा पुर्याउन सक्छौँ। तर बिस्तारै बस्ती बढ्दै गएपछि त अनि झन्झन गाह्रो हुँदै जान्छ। त्यसले अब नेपाल सरकारले गर्नुपर्ने लगानी भनेको प्रसारण लाइनमा हो। 132 केबी 66 केबी 132 केबी 220 केबी यो भित्रभित्र लैजाने, पावर हाउसबाट लिएर आउने, त्यसमा चाहिँ अहिले अबको लगानी भनेको अबको 4-5 वर्ष चाहिँ पुरै प्रसारण लाइन प्रशस्त पैसा लगानी गर्नुपर्छ र त्यसलाई सहजीकरण पनि गरिदिनु पैसा। अब प्रसारण लाइनमा अब विगतमा नेपाल सरकारले छुट्याएको बजेट यहाँले भन्नुभएको जस्तो अब धेरै ठाउँमा समस्याहरू छन्। अब स्थानीयका समस्या, अब वनका समस्या,
यी अनेकले गर्दाखेरि ट्रान्समिसन लाइनमा सरकारले छुट्याएको बजेट खर्च नहुने, ट्रान्समिसन लाइन पनि नबन्ने, 8-10 वर्ष लाग्ने एउटै ट्रान्समिसन लाइन चाहिँ नि एउटा समय निर्धारित गर्यो, त्यसको 10 वर्षपछि पनि ट्रान्समिसन अब उदाहरणको रूपमा कतिपय यी नराम्रा उदाहरणमा थानकोट चापागाउँ पनि रह्यो। अहिले पनि ती समस्या यथावतै छन् नि है। अब वनको समस्या सुल्झाउन अब वन मन्त्री र ऊर्जा मन्त्री पनि बसेर यसलाई सुल्झाउने भनेर समन्वय गर्ने कोसिस पनि गर्नुभयो, तर ती समस्या जस्ताको तस्तै छन्। प्रगति भइरहेको छ। जस्तो तपाईँलाई इक्जाम्पलको लागि दाना कुस्मा प्रसारण लाइन करिडोर, त्यो अलिकति कम सहरी एरिया पर्यो। त्यहाँ पर्वत कुस्माको थोरै एरिया बाहेक धेरै सो एरियाहरू त्यति सहरी परेनन्। त्यसले गर्दा त्यहाँ त्यो प्रसारण लाइन बनाउन एकदम सजिलो भयो र त्यो अब प्रसारण लाइन बनिसक्यो, चार्ज मात्र तारहरू तानिसकियो र चार्ज हुनलाई यही हप्ता चार्ज हुँदैछ। त्यो बनिसक्यो, त्यो जबकि अरूभन्दा धेरै ढिलो सुरु भएको थियो, त्यहाँ बनिसक्यो। त्यसैले प्रगति भइरहेको छ। मदन काठमाडौँ 2टा टावर बाहेक अन्य एकदम सकिसक्यो। त्यहाँ पनि एउटा तरिकाले एउटा थुम्काबाट भएर प्रसारण लाइन लैजाने, ताकि एग्रिकल्चर खेती पनि कम होस् र बस्ती पनि कम क्षति होस्, त्यस्तो तरिकाले लगिएर भइरहेको छ होइन। त्यस्तै गरेर अब अरू प्रसारण लाइनहरूमा पनि प्रगति भइरहेको छ। वनको रुखहरू काट्नको लागि आएको समस्याहरू पनि सरकारले सहजीकरण गर्दै हुनाले अब अगाडि बढ्दैछ। 1-2 ठाउँमा समस्या जुन आइरहेको छ त्यो चाहिँ अब उहाँहरूको क्षतिपूर्ति सम्बन्धी त्यो मागहरूलाई चाहिँ हामीले कसरी हुन्छ यथासम्भव चाहिँ सम्बोधन गरेर त्यो पनि बनाइरहेका छौँ र अब बनाउने डिजाइनको एप्रोच पनि हामी अलिक परिवर्तन गरिरहेका छौँ। बनाउन अगाडि बढिसके पछाडि होइन कि पहिले चाहिँ त्यो जग्गाहरू लिने, जग्गा चाहिँ अधिग्रहण गरिदिने, अनि त्यसमा समस्या आउने देखियो, सुरुमा नदेखेर थाहा नभएर लाइन बनाउन हिँडिसके पछाडि अनि बिचमा गएर यो त म मरे काटे दिन्न भन्ने अवस्था आयो भने त्यस पछाडि त्यहाँ भिड्ने भयो। त्यो नगरिकन पहिल्यै चाहिँ हामी जग्गा लिनेतिर लाग्यौँ भने त्यस्तो समस्या पहिले देख्यौँ भने त्यसलाई छलेर अगाडि अर्को बाटो लिएर जान सक्छौँ। त्यस्तो एप्रोचमा पनि हामी गइरहेछौँ। त्यस प्रसारण लाइन अब अलि फरक ढङ्गले तर बनाउनु पर्ने चाहिँ छ। यो 5 वर्ष प्रसारण लाइनमा पुरै चाहिँ फोकस गर्नुपर्नेछ। त्यो भएन भने अब वितरण लाइन मात्र बढाएर खपत बढाएर पनि सम्भव छैन। उतापट्टि जेनेरेसन त बढिराखेकै छ, पिपिए भएर अब खेर जाने अवस्था छँदैछ। एउटा भारतबाट बिजुली जुन आयात भइरहेको छ, यसमा अब मुजफ्फरपुर ढल्केबार प्रसारण लाइनबाटै अब मुख्य रूपमा आयात भइरहेको र अन्य केही क्षेत्रबाट नि आयात भइरहेको छ होइन। अहिले ढल्केबार मुजफ्फरपुरबाट त 400 केबीमा चार्ज भयो, जस्तो मङ्सिरबाट चार्ज भएछ कार्तिक 27 गतिबाट। त्यो बाहेक 132 केबीमा 4 ठाउँबाट चाहिँ आइरहेको छ। पश्चिममा टनकपुर, पूर्वमा कुसाकटैया, अनि त्यसपछि रक्सौल र रामपुर, यो 4वटा ठाउँबाट आइरहेको छ। त्यही 33 केबीमा चाहिँ अलिक सानो सानो तराईको क्षेत्रहरूमा तराईसँग जोडिएको भारतीय एरियाबाट 5-5 मेगावाट गएर 4 ठाउँमा त्यहाँ पनि आइरहेको छ। करिब आजको दिनमा चाहिँ 650 मेगावाट जति चाहिँ पिकको बेलामा आउँछ र 24 घन्टा चाहिँ कम 500 मेगावाट चाहिँ आइरहेको छ। 24 घन्टा 500 मेगावाट। यो मूल्यमा खास गरी मुजफ्फरपुर ढल्केबार प्रसारण लाइनबाट आयात भएको बिजुलीको मूल्य चाहिँ अलि तुलनात्मक रूपमा कम देखियो। अरू प्रसारण लाइन सानो सानो ट्रान्समिसन लाइनहरूबाट आएको चाहिँ अलिक बढी देखियो होइन साथी? त्यो हो, तर त्योभन्दा सस्तो ढल्के मुजफ्फरपुरभन्दा 10 पैसा भारू सस्तो चाहिँ टनकपुरबाट आउने बिजुली हो। त्यो चाहिँ अझ 4 रुपियाँ 8 पैसामा आउँछ। यतापट्टि 4 रुपियाँ 18 पैसा, 4 रुपियाँ। हजुर। अब यो बढी माग भएको बेलामा भारतबाट थप बिजुली ल्याउने समस्या खास गरी यो 400 केबीको यो मुजफ्फरपुर ढल्केबारबाट चाहिँ हामी अझै बढी ल्याउन सक्ने अवस्था छ। यो त एउटा अर्को चाहिँ जानकारी दिएन। आज बेलुकासम्ममा हामी 315 MVA को ट्रान्सफर्मर चाहिँ ढल्केबारमा चार्ज गर्छौँ। त्यस पछाडि 220बाट 132 को क्षमता चाहिँ हाम्रो 635 MVA सम्म पुग्छ। 400 केबी को त हाम्रो 630 MVA को ट्रान्सफर्मर चार्ज छ भने 600 MVA चाहिँ भारतबाट नेपाल ल्याउन सक्छौँ यदि हामीले खपत गर्न सक्ने भए। हामीलाई यदि आवश्यक पर्छ र हामीले खपत गर्न सक्छौँ भने 600 MVA सम्मको बत्ती चाहिँ आज ल्याउन सक्छौँ आजको चार्ज पछाडि।
त्यही ढल्केबाट मुजफ्फरपुरबाट मात्रै, अन्यको त छँदैछ त्यो। तर अब जति कम ल्यायो ल्याउनु त्यो भनेको भोलि निर्यात गर्नलाई पनि निर्यात गर्न पनि त्यो रोड त प्रयोग गर्न पाइयो। रोड चाहिँ हाइवे खुल्छ, बाटो बनेपछि यता जो गए पनि जान पाइयो, यताबाट पनि आउनु पाइयो। अर्को यो एक हप्ता, यो अबको यो एक हप्तामा दुईवटा चाहिँ गुड न्युज चाहिँ म दिन सक्छु जस्तो लाग्छ। एउटा यही, एउटा यो ट्रान्सफर्मर र एउटा दाना कुसुमाको ट्रान्समिसन लाइन, त्यसले एउटा आशाको किरण दिन्छ नि जनतालाई। प्रसारण लाइन त बन्दैछ है, ठप्पै रोकेको छैन, प्रगति त भएको छ र कोसिस गर्दाखेरि भइरहेको छ र त्यही हिसाबले अरू पनि बन्छन् भन्ने एउटा आशा चाहिँ आउँछ। अलिकति अब यो अहिले सबैले अब बनोस् भन्ने चाहना राखेको र नेपालको सबैभन्दा ठुलो आयोजना माथिल्लो तामाकोशी आयोजना, अब नेपाल विद्युत प्राधिकरणले कम्पनी बनाएर अब यसमा अगाडि बढिराखेको छ। यसमा त जुन विगतमा भनिँदै आयो हुन त विभिन्न कारणहरू देखिए यो बिचमा पनि, तर तैपनि गत आषाढसम्ममा चाहिँ एउटा जेनेरेटर चाहिँ नि चल्ने हो कि भन्ने अनुमान थियो र भनाइ पनि त्यही थियो। चलेन है, खास गरी अब त्यहाँ विद्युत प्राधिकरणले भनिराख्या पेन स्टक पाइप हाल्ने काम चाहिँ एउटा अलि जोखिमपूर्ण, गाह्रो र त्यसले कस्तो नतिजा देखाउँछ त्यसमा पनि यो आयोजना कति चाँडो सञ्चालनमा आउन सक्छ, विद्युत आपूर्ति हुन सक्छ भन्ने एउटा विषय चाहिँ छ भन्यो। पछि पेन स्टक पाइप हाल्ने कार्य चाहिँ सफलतापूर्वकै सम्पन्न भयो भनेर पनि जानकारी आयो, तर यसमा ढिलाइ भइराख्यो नि। तामाकोशी सम्झिँदाखेरि त एउटा गीत पो भन्नु जस्तो हुन्छ नि, एउटा मान्छेले कति असर पार्दछ जिन्दगीमा भने जस्तो एउटा ठेकेदारले कति असर पार्दछ आयोजनामा भन्ने। त्यो आयोजनामा धेरै ठेकेदार छन्, अरू ठेकेदार छन्, धेरै ठाउँमा काम भएको छ। हजुर, तर एउटा ठेकेदारले चाहिँ माथिल्लो तामाकोशीले रुवाएको इलेक्ट्रोमेकानिक, त्यो हाइड्रोमेकानिकल पेनस्टकको ठेकेदारले पेन स्टक सबैतिर यसरी काम हुँदाखेरि सबैतिर ध्यान चाहिँ पुर्याउँदै उनीहरूलाई सबैलाई टाइममा ल्याउँदै गयो। तर यो पेनस्टक पाइपकोले चाहिँ सबभन्दा पछाडिसम्म भएर अब पेनस्टक पाइपको आधी भाग ल तिमीले सक्दैनौ भनेर एन्ड्रिजलाई दिएर गराउँदाखेरि अब चाहिँ सकिने भयो भने, तर त्यहाँ सानो सानो एक दुईवटा टुक्रा पाइपहरू जलविद्युतमा 99% काम सके पनि एउटा रिले भएन भने बिजुली त उत्पन्न हुँदैन। अथवा त्यो 99.99% सक्यो भने पनि बिजुली त एक थोपा आएको हुँदैन। त्यसैले त्यहाँ पनि एउटा पाइपहरू सबै भयो। अब भर्टिकल पाइपहरू चाहिँ हामीले यतिका दिनसम्म 6-7 महिनादेखि हरेक दिन पत्रिकामा आइरहेको हुन्थ्यो, यति पाइप जडान भयो, उति पाइप जडान भयो। भर्टिकल सक्यो, अब हरिजन्टल पाइपमा दुईवटा विशेष खालको पाइप चाहिँ उसले बनाउन नसक्ने भयो। बनाउन नसक्ने हाम्रो इन्जिनियर बनाउँछु भन्छ, तर हाम्रो इन्जिनियर गएर त्यहाँ गएर हेरेर आउँदाखेरि यसले सक्दैन भन्ने भयो। अब उसको मुखमा भर पर्ने हो भने त डुबाउने भयो यसले। हाम्रो इन्जिनियरले पठायो त अलि समाप्त अझ गाह्रै हुन्थ्यो। गइसकेर अब अस्ति गएर हेरेर आएछ यसले सक्दैन, यसको भर पर्नु हुँदैन, अर्को वैकल्पिक व्यवस्था गर्नुपर्छ भनेपछि म पनि त्यहीँ अफिसमै बसेर कन्सल्टेन्ट, यता साइटको इन्जिनियर, कलकत्तामा इन्जिनियर र हामी चारजना एकै ठाउँमा बसेर भिडियो कन्फरेन्सिङ गरेर डिसाइड गरेको अब यो चिप्ली बस्छ, यसलाई चाहिँ यसको पछाडि नलाग, यसलाई पन्छाइदिउँ, यो डिजाइन चेन्जै गर्नुपर्छ भनेर कन्सल्टेन्टलाई ल डिजाइन हामी यसरी चेन्ज गर्छौँ, तिम्रो सहमति चाहियो। उसले सहमति 7 दिन पछाडि दियो, ल ठिक छ तिमीहरूले भनेको अनुसार जान ठिक छ भनेर। त्यस पछाडि ल अब यसरी जाने भनेर अगाडि बढ्यो। त्यो दुईवटा पाइप चाहिँ चाहिएन, तर तै पनि एउटा फ्ल्यान्ज चाहिँ चाहिन्छ है भन्ने खालको कन्सल्टेन्टको कुरा भयो। त्यसमा हामी पनि स्वीकृत भयो, फ्ल्यान्ज चाहिँ राख्नु पर्यो। भरे अब अहिले आएर त्यो फ्ल्यान्ज पनि बनाउन सक्दैन, तर हाइड्रो पावरमा चाहिँ काम नगरेको, क्षमता नभए पनि ठेक्का लिने र दिँदाखेरि पनि यसको क्षमता कति भन्ने त्यसको आकलन कम्पनी ठुलो, हजुर कम्पनी ठुलो भएको हिसाबले हामीले यसले सक्ला भन्ने भयो, तर कम्पनीको त्यो क्षेत्रमा चाहिँ अनुभव नपुगेको हो। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ अब यो धोका खायौँ भनौँ न, धेरै गाह्रो भयो। तर उसले मेहनत चाहिँ गरिरहेको छ, नै पनि उसले हार पनि खाँदैन, तर उसले ढिलो गर्दा हामी त्यो सँगसँगै डुब्ने भयो। तर अब त्यो पनि यो समाधान गर्दै यो चैत मसान्तसम्म चाहिँ हामी एउटा युनिट जसरी पनि ल्याउँछौँ भन्ने कुरामा चाहिँ छौँ अहिले पनि। अब सबै यस्तो चिप्ला त्यो चाहिँ त्यो लुज धागा सबै चाहिँ बाँडिसक्यौँ, सबै समातिसक्यौँ हामीले, अब चाहिँ यो चिप्लिँदैन भन्ने छौँ। तर अब तै पनि कहाँ कुन चाहिँ भने नि अघि एउटा रिले आएन भने पनि बत्ती त आउँदैन, अब कन्टिन्युस वाच चाहिँ गरिरहेको छ।
अब त्यही ठेकेदारले बनाउँछ त साकेजी त्यो ठेकेदारले नगरिकन हामी अरू बाटो खोजिराखेका छौँ। त्यो एउटा त पाइपको कुरा हो, तर पाइप बाहेक अन्यत्र तपाईँको तपाईँको तल बाइफर्केसनको प्रेसर टेस्ट गर्ने पार्ट छ। प्रेसर टेस्ट गर्नलाई चाहिँ त्यहाँ फ्ल्यान्जमा राख्ने बोल्टहरू उसले त्यही हुन त त्यही ठेकेदारकै काम हो। दुःख त त्यसैबाटै पाएका छौँ। त्यो ठेकेदारको त्यो बोल्ट काम नलाग्ने भयो भनेपछि अर्को बोल्ट खोज्न गइरहेछन्। तर त्यो त्यति समय नहोला, किनभने चैतसम्मको लागि त हामीसँग 3 महिना बाँकी छ। पहिला इलेक्ट्रोमेकानिकको ठेकेदारले पनि दुःख दियो नि होइन? इलेक्ट्रोमेकानिकलको ठेकेदारले दुःख दिएको छैन, उसले सहयोग गरे हो। खास चाहिँ त्यो इलेक्ट्रोमेकानिकलको काम जिम्मा लिएर अगाडि बढ्दैको हुनाले धेरै सहयोग भयो हो। त्यसैले त्यो उसको काममा त्यति समस्या छैन। समस्या ट्रान्समिसन लाइनमा अलिकति छ। त्यो ट्रान्समिसन लाइनमा पनि अगाडि बढिरहेको छ। एउटा टावर अलिकति खस्केको थियो, त्यसको समाधान गरिसकेका छौँ, अगाडि बढिरहेको छ। सोझै अब तामाकोसीको बिजुली हजुर सोझै काठमाडौँ ल्याउने, सोझै काठमाडौँ आउँदैन, त्यो सम्भव भएन। अब यतापट्टि ढल्केबार हजुर जाने भयो होइन? त्यो ढल्केबार गएर मात्रै अनि घुमेर त्यो आउँदाखेरि वर्षमा यसरी घुमाउनु पर्दाखेरि वर्षमा झन्डै 1 अर्ब जतिको घाटा लाग्ने हो कि भन्ने अनुमान थियो नि होइन साकेजी? 456 मेगावाटको त्यसको लसेस 3-4% बढ्न सक्छ। सिधै काठमाडौँ त्यहाँबाट खिम्तीबाट काठमाडौँ ल्याउन सकेको भएदेखि खिम्तीबाट काठमाडौँ ल्याउन ए ट्रान्समिसन लाइनकै समस्या बनाउने 132 केबीको एउटा लाइन छ, त्यसबाट बढीमा 100 मेगावाट आउँछ। खिम्तीको आफ्नै 60 मेगावाट, त्यसपछि 40 मेगावाट मात्रै त्यहाँबाट आउँछ। त्योभन्दा बढी त अब 400 मेगावाट त घुमेर आउनु पर्यो। 400 मेगावाट घुमेर आउँदा 2 देखि 3% सिस्टम लस बढ्छ। त्यो भनेको 10 मेगावाट देखि 15 मेगावाट चाहिँ लस हुन्छ। हजुर त्यसको सट्टामा अब त्यो चाहिँ हामीले भारतै बेच्न सक्छौँ। बर्सातको समयमा यसै पनि हामीलाई बर्सातको समयमा बढी भइरहेछ, त्यो चाहिँ भारत बेच्न सक्छौँ। र पश्चिममा हाम्रो दोर्दी, मर्स्याङदी, कालीगण्डकी कोरिडोर, त्रिशुली कोरिडोरमा त्यहाँ प्रशस्त अहिले आउँदैछन् फटाफट आयोजनाहरू, त्यो चाहिँ काठमाडौँ ल्याउन सक्छौँ। त्यसैले अब भारतले कसैले ल्याउनुपर्छ। अब भारतले हाम्रो बिजुली किन्नेमा खास गरी अब उसले नियमावलीहरू नबनाइराख्या ले अलिकता अहिले पनि के होला भन्ने एउटा आशंका छ नि होइन? उसले नीतिगत रूपमा त हुन्छ भने तर त्यो अन्तर्गतका नियमावलीहरू बनाउने यी विषयहरूलाई चाहिँ अगाडि नबढाए हुनाले अलिकति त्यसमा ठ्याक्कै त्यो एउटा हो। त्यसले मूल अवरोध त त्यसबाट भइरहेछ, तर त्यो अवरोध बाहेक अर्को बाटो पनि छन्। अहिले त्यो CBR कन्डक्ट बिजनेस रुल्स भनेर जुन भारतले बनाउनु पर्ने त्यो चाहिँ मिनिस्ट्री अफ पावरमा रोकिरहेको छ। त्यो अरू कारणले रोकिए पनि बङ्गलादेशसँग त ट्रेड भइरहेछ नि त। उसले 500 मेगावाट लगिरहेछ, हामीले ल्याइरहेका छौँ। हामी बेच्नको लागि त्यही बाटो लैजान पनि सक्छौँ। भुटानले लगे बेचिरहेछ, त्यसरी केही त गर्न सक्छौँ। तर अलिकति जुन खुल्ला तरिकाले चाहिँ हामीले भने जस्तो तरिकाले उसको बजारमा चाहिँ लगेर बेच्ने, त्यहाँ बिचमा नियामकहरूले चाहिँ भाउतोल नगरिदिने, एउटा तरकारी व्यापारीले किसानले लगेर बजारमा सिधै बेच्न पाउँदा बिचमा मिडल म्यानहरू नहुने र त्यहाँ जुन भाउ अर्को किसानले पाउँछ त्यस्तै नेपाली किसानले पाउने खालको बजार, त्यस्तो खालको ओपन एक्सेस त्यो चाहिँ अहिले भएको छैन। त्यो CBR पास नभएसम्म, तर त्यो नभए पनि बिच मार्फतबाट अरू मार्फतबाट चाहिँ हामी बेच्न त सक्छौँ। थोरै कम सस्तो पर्ला बेच्नु पर्नु त, किसानले जसरी बेचिरहेको हुन्छ त्यसरी नै हामीले पनि बिजुली बेच्न सक्छौँ। त्यो बाटो त छैन, बन्द छैन। त त्यसमा अब त्यही स्वीकृति लिइराख्नुपर्छ। सरकारको पटकै पछि स्वीकृति, हाम्रो तर्फ पनि त्यस्ता समस्याहरू छन्। त त्यो अब मर्ता नखियाकर त अहिले त त्यही गर्नु पर्यो। तर सँगसँगै अब इनर्जी ब्याङ्किङको विषय पनि अलिक प्रष्ट भइसकेको छैन। इनर्जी ब्याङ्किङको त हामीले अनुरोध गरिराखेका छौँ। उहाँहरूले त्यसलाई पछि सारिराख्नु भएको छ। इनर्जी ब्याङ्किङै भयो भने पनि हामीलाई फाइदाजनकै हुन्छ। इनर्जी ब्याङ्किङ त सबभन्दा राम्रो हुने थियो। अब त्यसमा पनि उहाँहरूले एउटा यकिन विषय चाहिँ भारतले भनिसकेका छैन, निर्णय गरिसकेका छैन। यद्यपि अब सचिव स्तरीय बैठकहरू भइरहेका छन्, कुरा उठाएका छन्। सकारात्मक दिशामा त अगाडि बढेको छ, तर हामीलाई फाइदा हुने किसिमले निर्णय, यथार्थ निर्णय हुन चाहिने अलिकति सकिरहेको छैन। यसले एउटा आशंका अब हाम्रो आजको दिनमा इनर्जी ब्याङ्किङ राम्रो देखिन्छ। भोलि हाम्रो बिजुलीको भाउ बढ्ने यदि त्यस्तो अवस्था आयो
बर्सातको बिजुली भए पनि हाम्रो बिजुली हामीले नियन्त्रित हाम्रो चाहिँ ड्यामहरूबाट चाहिँ बिजुली बाँधेर नियन्त्रित तरिकाले रेगुलेटेड कन्ट्रोल्ड बिजुली चाहिँ हामीले दिन सक्यौँ र हाम्रो बिजुलीको भाउ बढ्यो भने त्यति बेला फेरि एनर्जी ब्याङ्किङ हामीलाई चाहिँदैन। त्यसो उसले हामीसँग एनर्जी ब्याङ्किङ माग्न थाल्छ। आज महँगो बिजुली दियो, भोलि तिमीलाई सस्तो बिजुली दिउँला भनेर, त्यो बराबर प्राइसमा दिउँला भनेर। त्यसैले एनर्जी ब्याङ्किङ एउटा सीमित समयको लागि ठिक हो। हामीले बजारमा एक्सेस पहुँच देऊ, खुल्ला ओपन एक्सेस देऊ भन्ने हाम्रो भनाइ हो। त्यसमा बङ्गलादेशलाई पनि दियो, हामीलाई पनि दियो। हामी तिम्रो बजार भएर बङ्गलादेशलाई बेचौँला, बङ्गलादेशले अब हामीसँग किन्छ या जोसँग पनि किन्न सक्छ। अब ओपन मार्केटमा खुल्ला बजारमा अब मूल्यमा पनि यो गडबड गर्ने हिसाबले फ्लोट गर्ने हिसाबले गर्न चाहिँ अलिक कठिन छ नि होइन। हाम्रो अब कहिलेकाहीँ भारतमा निकै सस्तो बिजुली हुन जान्छ। यसमा अलि अब बजारको कुरामा विद्युत प्राधिकरण या कुनै त्यस्तो संस्थाले चाहिँ एग्रिगेटर जम्मा गर्ने भनौँ, यसमा चाहिँ अब डिलर भनौँ न, होलसेल डिलर भनौँ, एक प्रकारले सामान्य भाषामा बुझ्ने जस्तोमा भएर जम्मा गर्ने र अनि त्यसपछि लगेर बेच्ने र त्यसको लागि चाहिँ लङ टर्म पिपिए जुन आयोजना सम्भव बनाउनको लागि लङ टर्म पिपिए चाहिँ प्राधिकरणले गरिदिने या प्राधिकरणले जस्तै अरू कुनै गाली गरिदिने भयो भने त्यसपछि यो अहिलेको जुन एक्सचेन्ज मार्केट जुन बजार छ त्यसमै भर पर्दा हुन्छ। त्यो सबैभन्दा राम्रो मेथड हो। त्यसले त्यहाँ चाहिँ कसै पैसा तल सस्तोमा बेच्यो, कमिसन खायो अथवा महँगोमा बेच्न सकेन, ट्रेडिङ कम्पनी त्यसमा चाहिँ जे बजारले चाहिँ अक्सनमा जे आउँछ त्यो भाउ आउँछ, विवाद होइन। तर यतापट्टि लङ टर्म पिपिए हुन सकेन भने त्यो गर्ने संस्थाहरू भइदिएन भने कुनै एउटा हाइड्रो पावर, म एउटा खोलाको हाइड्रो पावर गर्छु पिपिए गर्छु भनेर आयो भने त्यो एक्सचेन्जमा गएर पिपिए त गर्दैन। उसले त 15-15 मिनटको बिजुली किनेर बेच्ने हो। मेरो 15 वर्षको 10 वर्षको पिपिए गरिदियो भनेर त उसले गर्दैन। त्यो नगरिदिएपछि मलाई ब्याङ्कले पैसा दिँदैन। त्यसैले म एज अ हाइड्रो पावर मलाई चाहिँ लङ टर्म पिपिए चाहिन्छ। त्यो लङ टर्म पिपिए गरिदिनेले चाहिँ अब स्ट्राटेजी नगरेपछि त त्यो फेरि बेच्ने मार्केटहरू चाहिँ अन्त्यतिर छौँ। हजुर सकेछौँ हामी। एउटा अब अहिले ट्रान्समिसन लाइनको अब एउटा ठुलै एउटा छलफल हुनसक्छ। अनेक किसिमका हरेक ट्रान्समिसन लाइनका धेरै ठाउँमा समस्या, केही सुल्झाउने फेरि अल्झिने। अब यो खिम्ती ढल्केबार त एउटा इतिहासै रह्यो, पछि त्यो पनि एउटा समस्या समाधान भयो धेरै वर्ष लाएर। अहिले यो निजी नेपालको निजी क्षेत्रले उत्पादन गरिएका केही आयोजनाहरूको बिजुली पनि ट्रान्समिसन लाइनको अभावमा खेर जाने अवस्थालाई यहाँहरूले कसरी हेरिराख्नु भएको छ? हामीले त सबै सहयोग गरिरहेछौँ। हाम्रो भनाइ के भने विद्युत प्राधिकरणलाई अहिले बिजुली खेर जान्छ, बेच्न सक्दैनौँ भनेर हामी पछाडि हटेका छैनौँ। किनभने त्यो बिजुली चाहिँ खोलामा फाल्नु भनेको राष्ट्रिय अर्थतन्त्र त्यो सायद त्यो निजी क्षेत्र होस् या विद्युत प्राधिकरण होस्, त्यसको बिजुली के 2 रुपियाँ भए पनि त्यसको बिजुलीको प्रयोग गर्न सकिएको भए राष्ट्रिय अर्थतन्त्रमा फाइदा हुन्थ्यो। त्यस हिसाबले त बनाउनै पर्छ प्रसारण लाइन भन्नेमा। त्यो प्रसारण लाइनमा द्वैध मनस्थिति या द्वैध चाहिँ हामीले राखेका छैनौँ, बनाउनै पर्छ। तर त्यसो भन्दै गर्दा त्यहाँ जुन बाटोबाट प्रसारण लाइन जान्छ ती जनताको चाहिँ अब सरोकारहरूलाई अलिकति कहिलेकाहीँ बढाइ चढाइ भइराखेका हुन्छन्। अलि अतिशक्ति भएको कि जस्तो पनि लाग्छ हाम्रो तर्फबाट हेर्दाखेरि। त्यसलाई अलिकति सम्बोधन गरेर प्रसारण लाइनहरू छिटो बनाउनु पर्ने हुन्छ। हामी लागि राखेका छौँ। केही अरू नयाँ उपायहरू पनि ल्याइराखेका छौँ। जस्तो सरकारले चाहिँ श्वेतपत्रमा घोषणा गर्यो प्रसारण लाइनको मुनितिर भएकालाई हाइड्रो पावरको सेयर दिने भनेर। त्यसपछि कसरी दिने, कुन चाहिँ ट्रान्समिसन लाइनमा कुन चाहिँ हाइड्रो पावरको करेन्ट बग्छ भनेर त्यसलाई मैले एउटा उपाय पनि दिएँ। सबै ट्रान्समिसन लाइनलाई चाहिँ प्रभावित मान्ने र तिनीहरूलाई हामी चाहिँ प्रभावितको सेयर पत्र दिन्छौँ। यति रुपियाँ मुआवजा बराबरको उसलाई सेयरको लागि आवेदन अधिकार दिने भनेर हामी दिन्छौँ। त्यो अधिकार पत्र लिएर उसले जुनसुकै हाइड्रो पावर पनि राख्न पाउने भएपछि उसले राम्रो राम्रो हाइड्रो पावर छानेर हाल्न पाउने भयो। त्यो भएपछि ऊ पनि उत्साहित हुने भयो। अहिले त हाइड्रो पावर त्यति राम्रो छैन नि, हट्केको छैन अहिले त्यति राम्रो राम्रो हाइड्रो पावर पनि छन्। त्यहाँ उसले हाइड्रो राख्न पाउने। पश्चिमको ट्रान्समिसन लाइनवालाले पनि पूर्वको हाइड्रो पावरमा लगाएर राख्न पाउने भयो, मेरिस्ती खोलामा लगाएर राख्न पाउने भयो या चाहिँ अपीमा राख्न पाउने भयो। त्यसैले यो उपाय भयो भने हुन्छ जस्तो लाग्छ। त्यस्ता उपायहरू अरू पनि छन्। त्यो चाहिँ यहाँको प्रयास जारी छ। अन्त्यमा साकेछु, यहाँको आजको कुराकानीमा एउटा
अब लोड सेडिङ त यो विषय नै अर्को छोडिदिउँ। यो झ्यापझ्याप बिजुली जाने पनि यो भरसक हुँदैन। भयो भने कहिलेकाहीँ त्यस्तै प्राविधिक कारणले नहुनेतर्फ यहाँहरू प्रयासरत हुनुहुन्छ। भयो भने पनि यसबाट लोड सेडिङ होला भन्ने एउटा एक हिसाबले त्रासमा रहन आवश्यक छैन। लोड सेडिङ हुँदैन भन्ने यहाँको एउटा भनाइ र अर्को माथिल्लो तामाकोसीको एउटा भए पनि जेनेरेटर चैतमा चल्छ नै भन्ने भयो। चैतमा मेसिन त्यो घुमाउँछौँ, चैत मसान्तसम्ममा बिजुली चाहिँ 1 युनिट भयो। किन 1 युनिट आउनुलाई पनि 99.99% चल्छ। त्यो 1 युनिट भए पनि बिजुली चाहिँ निकाल्छ। 3वटै अब एउटा चलेपछि त 3वटै चल्ने क्रममा त्यस पछाडि अब त्यसलाई 100% चलाएर कमर्सियल व्यापारिक उत्पादन गर्नलाई 15 दिन लाग्छ। हजुर, त्यो त त्यति चाहिँ हामीले उसले टेस्ट ट्रायल पिरियड भनेर राख्छौँ होइन। त्यसपछि अर्को गर्दै जान्छ। तर चैत मसान्त वैशाखसम्ममा एउटा युनिट चाहिँ घुमेर त्यसबाट सिङ्क्रोनाइज गरेर 1 युनिट भए पनि बिजुली चाहिँ हामी उत्पादन गर्छौँ। यो समस्या अहिलेसम्म हामी त्यो भनिरहेको छौँ। ठेकेदारले कहाँ लगेर दुःख दिन्छ थाहा छैन। होरिजेन्टल जुन पाइप पेनस्टक पाइपको समस्या समाधान हुन्छ त्यो हुन्छ। अहिले त लागिरहेछौँ, समाधान गरिरहेछौँ। उसका समस्याहरूलाई पन्छाएर गरिरहेछौँ। टाइम थपिने खतरा त अझै छ, अझै निश्चित त त्यति देखिएन नि होइन। फाइबरका सबै निमोटेर राखिसक्यौँ। अब फेरि कहाँबाट चिप्लिन्छ अहिलेसम्म त हामी अब छैन भन्दैछौँ। 99% आउँछ गऱ्यौँ भनेर भनिरहेछौँ। अब के हुन्छ 99% हजुर आउने पूर्ण सम्भावना छ। पुरा हामीले पुरा साइट भिजिट गरेर एक बुदाहरू त्यहाँ मैले त यो पावर हाउस धेरै बनाइसकेँ होइन। तपाईँ त इन्जिनियरिङ विभागको प्रमुखै भएर सबै ठाउँतिर हेरेर कहाँ चिप्लिन सक्छ सबैलाई गरेछौँ। तर भन्न त कसले सक्छ। हस् सकेछु। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। हस्। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।